नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेनाले उपाने समाचार सुरु गरौँ। मुख्य खबरका शीर्षकहरू। ब्यास 10 तुम्सीमा ब्यास नगर कोविड व्यवस्थापन अस्पताल शिलान्यास। अस्पताल निर्माणपछि नागरिकको स्वास्थ्य सेवामा सहजीकरण पुग्ने काङ्ग्रेस वरिष्ठ नेता पौडेलको भनाई। ब्यासलाई बालमैत्री नगरपालिका घोषणा गर्ने अभियानमा रहेको ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेको भनाई। छ दलीय मोर्चाले एमसीसी विरुद्ध तनहुँको दमौली स्थित ट्राफिक चोकमा हस्ताक्षर अभियान सुरु। र शुक्ला गण्डकी 9 स्थित नवप्रभात युवा क्लबको चौथो महाशिवरात्रि कप 7A साइड फुटबल प्रतियोगिता सुरु। अब समाचार विस्तारमा। ब्यास नगरपालिकाको वडा नम्बर 10 तुम्सी बजारमा 25 बेड क्षमताको नगर अस्पताल सञ्चालन गरिने भएको छ। सो अस्पताल भवनको शुक्रबार शिलान्यास गर्दै पूर्व सभामुख एवं नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अस्पताल निर्माणले स्वास्थ्य क्षेत्रमा फड्को मार्ने बताउनुभयो। सडकको विकाससँगै शिक्षा स्वास्थ्य जस्ता क्षेत्रको विकास अहिलेको आवश्यकता भएको चर्चा गर्दै पौडेलले कोविडको समयमा ब्यास नगरपालिकाले स्वास्थ्यको क्षेत्रमा महत्त्वपूर्ण काम गरेको बताउनुभयो। उहाँले आगामी दिनमा पनि अझै प्रभावकारी काम गर्न सुझाव दिनुभयो। नेता पौडेलले एमसीसी परियोजना नेपालको विकासका लागि आएको कारणले यसलाई पास गरेर अगाडि बढ्नुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले एमसीसी परियोजनालाई नबुझिकन राष्ट्रघाती सम्झौता भनेर बाहिर व्याख्या विश्लेषण गरिनु दुःखद भएको बताउनुभयो। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी एमसीसी पास गर्न पनि नखोज्ने सरकारमा पनि बस्ने दोधारे चरित्र देखाएको आरोप लगाउनुभयो। गठबन्धनको दलले एमसीसी पास गर्ने नगर्ने विषयमा स्पष्ट हुनुपर्ने पौडेलको भनाइ थियो। ब्यास 10का वडाध्यक्ष तुलसीराम सापकोटाको सभापतित्वमा भएको अस्पताल भवन शिलान्यास कार्यक्रममा संविधान सभा सदस्य रामचन्द्र पोखरेल, जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्ति रमण वाग्ले, ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपाने, पूर्व नगर प्रमुख तारा प्रसाद श्रेष्ठ, उपप्रमुख मीरा जोशी लगायतले आफ्नो धारणा राख्नु भएको थियो। उक्त नगर अस्पतालको कन्टिजेन्सी बाहेक 1,47,72,616 रुपियाँको लागत अनुमान गरिएकोमा क्वालिटी इन्द्रावती कन्स्ट्रक्सन एन्ड सप्लाइज काठमाडौँले टेन्डर मार्फत 90,94,314 रुपियाँ 25 पैसामा अस्पताल निर्माणको जिम्मा पाएको छ। गत माघमा सम्झौता भएको र सम्पन्न 8 महिना अर्थात् 2079-80 अस्पतालको भवन निर्माण सम्पन्न हुने योजना शाखाका शाखा अधिकृत भेषराज तिवारीले जानकारी दिनुभयो। छ दलीय मोर्चाले एमसीसी विरुद्ध तनहुँको दमौली स्थित ट्राफिक चोकमा हस्ताक्षर अभियान सुरु गरेको छ। शुक्रबारबाट उक्त दलका नेता तथा कार्यकर्ताहरूले हस्ताक्षर अभियान सुरु गरेका हुन्। ट्राफिक चोकमा नै हस्ताक्षर संकलन गरेर 16 गते तनहुँका प्रमुख जिल्लाधिकारी मार्फत प्रधानमन्त्री कार्यालयमा उक्त हस्ताक्षर बुझाइने बताइएको छ। हस्ताक्षर कार्यक्रमसँग भएको एमसीसी परियोजना विरोधको कोण सभामा जिल्ला स्तरीय 6 दलीय मोर्चाको तर्फबाट राष्ट्रिय जनमोर्चा का जिल्ला समन्वय समिति तनहुँका अध्यक्ष पुष्पलाल श्रेष्ठले एमसीसी नेपालका लागि राष्ट्रघाती रहेको कारणले यसलाई पास गर्न दिन नहुने बताउनुभयो। एकीकृत समाजवादी तनहुँका सचिव श्रीराम कार्की, स्वतन्त्र नागरिक का हरिश्चन्द्र वाग्ले, देशभक्त जनगणतान्त्रिक मोर्चाका गण्डकी प्रदेश अध्यक्ष नेत्र राणा भाटले एमसीसी नेपालका लागि घातक रहेकाले यसलाई लागू गर्न नहुने बताउनु भएको थियो। ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले ब्यास नगरपालिकालाई बालमैत्री नगरपालिका घोषणा गर्ने अभियानमा नगरपालिका लागेको बताउनु भएको छ। शुक्रबार ब्यास नगरपालिकाको हलमा भएको बालमैत्री स्थानीय शासन सम्बन्धी अभिमुखीकरण कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। सिङ्गो नगरपालिकालाई बालमैत्री नगरपालिका घोषणा गर्नका लागि तत्काल वडा नम्बर 2, 13 र 14 यो अभियान थालिएको प्रमुख नेउपानेले बताउनुभयो। सबै वडा र टोलमा एकैसाथ अभियान अगाडि बढाउँदा प्रभावकारी हुने भएकाले
वडा वडाको भाग लगाई अभिमुखीकरण कार्यक्रम थालिएको उहाँले बताउनु भएको थियो। बालमैत्री घोषणा अभियानका लागि वडामा टोलमा बाल क्लब गठन गरिएको र यो अभियान सबै वडामा चलिरहेको प्रमुख प्रशासकीय अधिकृत डिलीराम सिग्देलले बताउनुभयो। बालबालिकालाई शिक्षा स्वास्थ्यको क्षेत्रमा बाल बचाउने अभियानको क्षेत्रमा बालबालिकाको हक अधिकारको क्षेत्रमा विकास कार्यमा बालमैत्री वडा घोषणा गर्ने क्षेत्रमा बाल संरक्षण र बाल सहभागिता लगायतका क्षेत्रमा अभिभावक समाज टोल वडा नगरले कस्तो खालको भूमिका खेल्न सकिन्छ र कसरी जिम्मेवार बन्ने भन्ने बारेमा अभिमुखीकरण दिएको थियो। कार्यक्रममा प्रशिक्षण दिँदै शिक्षा शाखा प्रमुख नगेन्द्र रेग्मीले बालमैत्री घोषणाका लागि केही महत्त्वपूर्ण सूचकहरू पूरा गर्नुपर्ने बताउनुभयो। ती सूचकहरूलाई पूरा गर्न सक्यौँ भने हाम्रो लक्ष्य पूरा हुन्छ, रेग्मीले भन्नुभयो। कार्यक्रममा रामनाथ भट्टराई, लक्ष्मी गुरुङले अभिमुखीकरण गर्नुभएको थियो। वडा अध्यक्ष काशीराम श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा उपप्रमुख मीरा जोशी, वडा सदस्य कल्पना पोखरेल, वडा सचिव पम्फा बस्नेत लगायतका वक्ताले बोल्नु भएको थियो। कार्यक्रममा वडा नम्बर 2 का जनप्रतिनिधि, कर्मचारी, टोलका अध्यक्ष सहित पदाधिकारीहरू, विद्यालयका प्र व्यवस्थापन समितिका अध्यक्ष, क्लबका अध्यक्ष लगायतको उल्लेख्य उपस्थिति रहेको थियो। अभिमुखीकरण कार्यक्रम शनिबार पुनः बालबालिकालाई प्रशिक्षण दिएर सकिने वडा सचिव बस्नेतले बताउनु भएको छ। चौथो महाशिवरात्रि कप 7A साइड फुटबल प्रतियोगिता सुरु भएको छ। नवप्रभात युवा क्लब शुक्ला गण्डकी नगरपालिका 9 माले बगरले महाशिवरात्रिको अवसर पारी प्रतियोगिता आयोजना गरेको हो। प्रतियोगिता बिहिबारदेखि सुरु भएको छ। महाशिवरात्रि कपको गण्डकी प्रदेश सभा सदस्य एवं पूर्व मन्त्री आशा कोइरालाले उद्घाटन गर्नुभयो। सो अवसरमा बोल्दै प्रदेश सभा सदस्य कोइरालाले खेलकुद स्वास्थ्यका लागि आवश्यक रहेको बताउनुभयो। उहाँले स्वास्थ्य र अनुशासनका लागि खेलकुदको महत्त्वबारे चर्चा गर्दै युवाहरू खेलकुदसँगै समाज तथा देश विकासमा पनि जोडिनुपर्ने बताउनुभयो। माले बगरको खेल मैदानमा तार जालीका लागि सांसद कोइरालाले बजेट विनियोजन गर्नुभएको थियो। फरक प्रसङ्गमा नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य समेत रहनुभएका कोइरालाले एमसिसी राष्ट्रिय हितमा नभएको बताउनुभयो। उहाँले यथास्थितिमा एमसिसी राष्ट्रको लागि घातक भएको बताउनुभयो। संशोधन बिना पास गर्न नहुने हाम्रो लाइन हो, उहाँले भन्नुभएको छ। माले बगर क्षेत्रको मोटर बाटो नगरले नरोकेको भए प्रदेश सरकार मार्फत कालोपत्री भइसक्ने समेत उहाँले दावी गर्नुभयो। क्लबका अध्यक्ष विक्रम कार्कीको अध्यक्षतामा भएको कार्यक्रममा वडा सदस्य दिलबहादुर थापा, नेपाली काङ्ग्रेसका वडा उपसभापति विनोद राउत, तालबेसी माविका प्रधान अध्यापक ध्रुव केसी, क्लबका सल्लाहकार जित बहादुर भाट र गीता हमाल, क्लबका उपाध्यक्ष कमल थापा, सचिव शङ्कर थापा लगायतले बोल्नु भएको थियो। महाशिवरात्रि क्लब अन्तर्गत उद्घाटन खेलमा शान्ति टोल माले बगर र सेराटार शुक्ला गण्डकी 7-20 भएको खेलमा शान्ति टोलले जित हासिल गरेको छ। निर्धारित समयमा दुवै टोलीबाट 2-2 गोलको बराबरी भएपछि खेल ट्राइबेकरमा धकिलिएको थियो। शान्ति टोलका लागि सुदीप केसीले 2 गोल गरेका थिए भने सेराटारबाट वरुण गुरुङ र राजन गुरुङले 1-1 गोल फर्काएका थिए। ट्राइबेकरमा 2 विरुद्ध 3 गोल अन्तरले शान्ति टोल विजयी भएको छ। त्यसै दोस्रो खेलमा सागर युथ क्लब शान्तिनगर खरिणीले 1-1 युथ क्लबको त्रिलाई 0-का विरुद्ध 3 गोल अन्तरले हराउँदै दोस्रो चरणमा प्रवेश गरेको छ। सागर युथ क्लबका लागि विवेक गुरुङले 2 गोल, जीवन श्रेष्ठले 1 गोल गरेका छन्। शुक्रबार 6 खेल हुने आयोजकले जनाएको छ। प्रतियोगिताका विजेताले 55,555 रुपियाँ र उपविजेताले 33,333 रुपियाँ सहित कप, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। फाइनल खेल फागुन 17 गते शिवरात्रिका दिन हुनेछ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। विदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। ब्यास 10 तुम्सीमा ब्यास नगर कोविड व्यवस्थापन अस्पताल शिलान्यास। अस्पताल निर्माणपछि नागरिकको स्वास्थ्य सेवामा सहजीकरण पुग्ने काङ्ग्रेस वरिष्ठ नेता पौडेलको भनाई। ब्यासलाई बालमैत्री नगरपालिका घोषणा गर्ने अभियानमा रहेको ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेको भनाई। 6 दलीय मोर्चाले एमसिसी विरुद्ध तनहुँको दमौली स्थित ट्राफिक चोकमा हस्ताक्षर अभियान सुरु। र शुक्ला गण्डकी 9 स्थित नवप्रभात युवा क्लबको चौथो महाशिवरात्रि कप 7A साइड फुटबल प्रतियोगिता सुरु।
अवस्थ तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहरबजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।